नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारले आगामी जेठ 25 देखि असार 8 गतेसम्म जनगणना गर्दैछ। कोही नछुटोस् र कोही नदोहोरियोस् भन्ने छ सरकारको जनगणनाको नारा। तर नेपालको नयाँ नक्सामा समेटिएको भारतद्वारा अतिक्रमित लिपुलेक, लिम्पियाधुरा र कालापानीमा गणना हुन्छ या हुँदैन भन्ने बारेमा भने अझै अन्यल छ। उता कोरोना भाइरस र वायु प्रदूषणको दोहोरो मारमा परेका नेपालीले पनि बुधबार विश्व स्वास्थ्य दिवस मनाएका छन्। हरेक वर्ष नेपालमा जटिल रोगको बिरामी थपिँदो छ। चीनबाट ल्याइएको खोप पनि बुधबारदेखि लगाउन थालिएको छ। तर कोरोनाको नयाँ भाइरस नेपालमा फैलदो क्रममा रहेको सरकारी स्वास्थ्य निकायहरूले जनाएका छन्। यस्तो अवस्थामा राजनीतिक उतार चढाव जारी छन्। नेताहरू देश दौडाहामा निस्किएका छन्। अर्थ मन्त्रालयले भने आगामी आर्थिक वर्षको बजेटको तयारी थालेको छ। यिनी समाचारहरू हामीसँग छन् आजको बुलेटिनमा। सुरु गरौं प्राइम टाइम न्यूजका हेडलाइन्सबाट। आगामी जनगणनामा भारत अतिक्रमित क्षेत्रमा हुने या नहुने अझै अन्यल। सुरक्षा दिए गणना गर्ने तथ्याङ्क विभागको तयारी। सुरक्षाबारे गृहको जवाफ अस्पष्ट। नेपालमा कोरोनाको नयाँ भाइरस फैलदो क्रममा रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाई। 6 साताभित्र संक्रमितको संख्या बढ्न सक्ने चेतावनी। आज विश्व स्वास्थ्य दिवस। नेपालको स्वास्थ्य अवस्था नाजुक। समग्र अवस्थामा 60% नेपाली कुनै न कुनै रोगबाट प्रभावित। चुनावको कुरा आउन थालेपछि नेताहरू जिल्ला दौडाहामा सक्रिय। प्रचण्ड रुकुम पुगेर भावुक बन्दा देउवाले सरकारको नेतृत्व गर्ने दाबी झापामा पनि दोहोर्याए। र सरकारले थाल्यो आर्थिक वर्ष 78-79 को बजेट तयारी। कोभिड-19बाट प्रभावित क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिने। हामी निरन्तर न्यूजमा छौं। देश संघीयतामा गएपछि पहिलो पटक हुन लागेको जनगणनामा नेपालको नयाँ नक्सामा समेटिएको भूमिमा गणना हुने या नहुने भन्नेमा अझै अन्यल देखिएको छ। तथ्याङ्क विभागले सुरक्षाको प्रत्याभूति भए लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा गणना गर्ने तयारी पनि गरेको छ। तर गृह मन्त्रालयले भने सबै ठाउँमा सुरक्षा व्यवस्था मिलाउने बताए पनि भारतद्वारा अतिक्रमित क्षेत्रमा सुरक्षा व्यवस्था बारेमा भने खुलेर केही बताउन चाहेन। एक रिपोर्ट। नेपालको नयाँ नक्सामा समेटिए पनि लिपुलेक, लिम्पियाधुरा र कालापानी अझै औपचारिक रूपमा नेपालको बन्न सकेको छैन। आगामी जेठ 25 गतेदेखि असार 8 गतेसम्म 15 दिन राष्ट्रिय जनगणनाको मिति तय गरिएको छ। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ कोही नछुटोस् कोही नदोहोरियोस् भन्ने उद्देश्य राखिएको छ। तर कालापानी क्षेत्रमा गणना हुन्छ या हुँदैन भन्ने बारेमा कुनै पनि सरकारी निकाय खुलेर बोल्न सकिरहेका छैनन्। सरकारले सुरक्षाको प्रत्याभूति गरे लिपुलेक, लिम्पियाधुरा र कालापानीमा पनि गणना हुने तथ्याङ्क विभागले बताएको छ। टेरिटोरी भित्र नपरेको कारणले गर्दा हामीले यही भन्न सक्ने अवस्था छैन। त्यो चाहिँ हामीलाई चाहिँ त्यो छलफलकै विषय नै छ। अझै हामीले तयारीको हिसाबले हामीलाई ठुलो छैन। त्यो जनगणनै गर्नुपर्ने हामीलाई भारत सरकार र नेपाल सरकार बिचमा चाहिँ केही सम्झौताहरू भए त्यसलाई गर्नुपर्ने अवस्था आयो भने त्यसलाई हामीले समस्या छैन। हामीलाई जनशक्ति धेरै लाग्दैन। त्यहाँको जनसङ्ख्या पनि हामीले बुझेअनुसार धेरै छैन। त्यहाँको जनसङ्ख्या करिब 1,1200 हाउसहोल्ड घरहरू मात्रै छन् त्यहाँ भन्ने हामीले सुनेका छौँ जहाँसम्म। यता गृह मन्त्रालयले भने लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा भने तोकेर केही बताउन चाहेन। न्यूज 24 ले अतिक्रमित यी 3 क्षेत्रमा गणना हुन्छ या हुन्न भनेर ध्यान आकर्षण गराउँदा गृह मन्त्रालयले देशको 77 जिल्लामा नै सुरक्षा व्यवस्था हुन्छ
भन्ने जवाफ दिएको छ। गृह मन्त्रालयले ओभरअल शान्ति सुरक्षाको हिसाबले हेर्ने हो भने अब सबै सरकारी निकायहरूलाई उहाँहरूले गर्ने कार्यक्रम, उहाँहरूले गर्ने पोलिसी कार्यान्वयन होइन, त्यसमा सबैमा सुरक्षा दिन्छ होइन। दिने हिसाबले नै प्रत्येक जिल्लामा चाहिँ स्थानीय प्रशासन छ, प्रमुख जिल्ला अधिकारी नेतृत्वमा सुरक्षा टिम छ होइन। त्यसले सुरक्षा दिन्छ, दिने गर्ने व्यवस्था गरे हुन्छ। चाहे जनगणना होस्, चाहे अन्य कुनै विभिन्न किसिमका सरकारी कार्यक्रमहरू भयो, नीति भयो, योजना भयो होइन, कानुन कानुन हरेक हिसाबले जे सुरक्षा जसरी चाहिन्छ त्यो सुरक्षा व्यवस्थापन गर्ने भनेर नै जिल्ला स्थानीय चाहिँ प्रशासनले आवश्यक व्यवस्था गरेको हुन्छ। सरकारी निकायहरूले प्रष्ट जवाफ नदिँदा अतिक्रमित क्षेत्रका बासिन्दा यसपटकको गणनामा छुट्न सक्ने सम्भावना बढेको छ। सरकारले 2018 सालमा गणना गर्दा त्यतिखेर ती अतिक्रमित क्षेत्रमा 800 नेपाली थिए। केन्द्रीय तथ्याङ्क विभागले हरेक 10 वर्षमा गर्ने जनगणना विक्रम सम्मत 1968 देखि सञ्चालन गर्दै आएको छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्थरका साथमा राजुन ठकालको रिपोर्ट। नेपाली कांग्रेसका नेताहरूले राजनीतिक संकटका बेला पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने धारणा राखेका छन्। पार्टीका नेता एवं पूर्व मन्त्री नवीन्द्रराज जोशीको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा उनीहरूले नेपाली कांग्रेसले देश संकटमा रहेको अवस्थामा कांग्रेसले नेतृत्व गरेको स्मरण गरे। कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टी संकटमा नभएको बताउनु भएको छ। कांग्रेसले आफूलाई कमजोर ठान्नुपर्ने अवस्था नरहेको उहाँको भनाइ थियो। त्यो पनि उमेरकै उमेरै के थियो र धेरै भाइ उमेर भएको थिएन। अचानक चाहिँ त्यस्तो लाग्यो भने लाग्यो पनि थिएन। त्यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विगतमा पनि देशमा राजनीतिक संकटका बेला कांग्रेसले नेतृत्व गरेको स्मरण गर्नुभयो। उहाँले नेता जोशीको निधनले देशमा लगनशील, सृजनशील र इमान्दार नेताको अभाव आगामी दिनमा देश र कांग्रेसभित्र खड्किने बताउनुभयो। मन्त्रालय सञ्चालनमा पनि एउटा स्वच्छ छविको एउटा प्रतिपूर्तिको रूपमा नवीन्द्रराज जोशी प्रस्तुत हुनुभएको थियो र यति राम्रोसँग उहाँको काम गराएको तरिका सबै कुरा बुझेर गर्ने जुन चाहिँ थियो, यस्तो कुशलता, एउटा कुशल नेतालाई आज हामीले गुमाएका छौँ, एउटा इमानदार नेतालाई हामीले गुमाएका छौँ। यस्तै कांग्रेस नेता प्रकाशमान सिंहले स्वर्गीय जोशीले नेभी संघको मुभमेन्टदेखि अहिलेसम्म खेलेको भूमिकालाई कसैले भुल्न नसक्ने बताउनुभयो। जोशीको निधनमा बुधबार देशभरका 77वटै जिल्लामा शोकसभा गरिएको कांग्रेसले जनाएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपालको निजामती प्रशासनलाई सक्षम र प्रभावकारी मोडेलको रूपमा विश्वमा परिचित गराउनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको सरकारका सचिवहरूबीच निजामती सेवाका विविध पक्षको अन्तर्क्रियामा पोखरेलले पुरानो सोच र कार्यशैलीलाई परिवर्तन गर्दै नेपालको निजामती प्रशासनलाई विश्व सामु परिचित गराउनुपर्ने बताउनु भएको हो। निजामती प्रशासनलाई विरासतमा पाएको ठान्ने र परिणामलाई भन्दा प्रक्रियालाई जोड दिने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। सरकारको 10 वर्षे रणनीति योजनाले कर्मचारी तन्त्र निकै संवेदनशील र नागरिकप्रति गम्भीर भएर लाग्नुपर्ने अवस्था आउने उहाँले बताउनुभयो। म के विश्वास व्यक्त गर्दछु भने आजको यो कार्यक्रम पश्चात कर्मचारी तन्त्रभित्र जुन प्रशासन यन्त्रभित्र समस्याहरू देखा परेका छन् ती हाम्रा समस्याहरू समाधान हामीले नै गर्ने हो। त्यस दिशामा यसले ठोस निष्कर्षहरू दिनेछ भन्ने म विश्वास व्यक्त गर्दछु र यो आजको कार्यक्रम तपाईँहरूको सफलताका साथ सम्पन्न होस्। हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। उहाँले कर्मचारी तन्त्रमा देखिएको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै कर्मचारी तन्त्रमाथि उठ्ने गरेको प्रश्नको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले कर्मचारीको क्षमता विकासमा कुनै कमी कमजोरी हुन नदिने भन्दै कर्मचारी प्रतिस्पर्धामा उत्रनुपर्ने बताउनुभयो। कर्मचारी तन्त्रप्रतिको नकारात्मक दृष्टिकोण हामीले बदल्नै पर्छ। मुख्य सचिव बैरागीले निजामती सेवालाई सबल र सक्षम बनाउन निजामती सेवाप्रति देखिएको गुनासो अन्त्य गर्नुपर्ने पनि बताउनु भएको छ।
गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्रका मन्त्रीद्वय हरिबहादुर चुमान र लेखबहादुर थापाले राजीनामा बुझाएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर मन्त्रीद्वयले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजीनामा बुझाएका हुन्। चुमान आन्तरिक मामिला तथा कानुन मन्त्री थिए भने थापा कृषि मन्त्री थिए। गण्डकी प्रदेश सरकारबाट माओवादी बाहिरिए पनि संसदको अङ्कगणितमा भने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ बहुमतमै देखिएका छन्। माओवादी सरकारबाट बाहिरिए पनि समर्थन भने फिर्ता गरिसकेको छैन। प्रदेश सभामा रहेको 60 जना सांसद मध्ये एमालेको मात्रै 28 जना सांसद छन्। 3 जना सांसद रहेको राष्ट्रिय जनमोर्चाले प्रदेश सरकारलाई दिएको समर्थन यथावत राख्दासम्म प्रदेश सरकार बहुमतमै रहनेछ। अहिलेसम्म जनमोर्चाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। बुधबारबाट लगाउन सुरु गरिएको चिनिया खोप एकै दिन 2656 जनाले लगाएका छन्। चीनको अनुदानमा प्राप्त 8 लाख कोभिड विरुद्धको भेरोसेल खोप 23वटा खोप केन्द्रबाट 18 देखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई लगाउन सुरु गरिएको छ। एक रिपोर्ट। चीनको सिनोफ्याक बायोटेकले उत्पादन गरेको यो खोपलाई 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्न सकिन्छ। यो खोप 2 मात्रा लगाउनुपर्छ। पहिलो मात्रा लगाएको 21 देखि 28 दिनभित्र अर्को मात्रा लगाउनु पर्ने हुन्छ। खोप हस्तान्तरणमा नेपालका लागि चिनिया राजदूत हो यान्छीले चीन र नेपाल निकै नजिकको मित्र भएकाले कोरोना महामारीमा चीनले नेपाललाई खोप सहयोग गरेको बताइन्। Actually, China and Nepal are close friends, and we trust each other and supported each other in the past decades. So during the pandemic, the global challenge to the human beings, that the China will always stand with our neighborly friends. So this time, the Chinese government donated 800,000 Chinese vaccines to neighborly friends. स्वास्थ्य मन्त्रालयका अनुसार यो खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा गरी 7 जिल्लाका 23 स्थानमा मात्रै दिइनेछ। 2 डोज दिनुपर्ने भएकाले यस अभियानमा करिब 4 लाखले खोप पाउनेछन्। यो खोप 18 देखि 59 वर्ष उमेर समूहका प्राध्यापकहरू, चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरू, चीनमा अध्ययन गर्न जाने तयारीमा रहेका व्यक्ति, हिमालय पार व्यापार गर्ने नेपाली व्यापारीले पाउनेछन्। यस्तै अत्यावश्यक सेवामा काम गर्ने कर्मचारी, होटल, ट्रेकिङ, विज्ञापन र इन्टरनेट क्षेत्रमा काम गर्ने व्यक्ति, औषधि, फलफुल, तरकारी लगायतका व्यापारीले पनि खोप पाउने बताइएको छ। विश्व स्वास्थ्य संगठनले चीनको यो खोपलाई आकस्मिक प्रयोगका लागि अनुमति दिइसकेको छ। सिनोफार्मको यो खोप युएईमा परीक्षणको क्रममा 86% प्रभावकारी रहेको बताइएको थियो, तर चीनले भने 80% प्रभावकारी भएको बताएको छ। बहराइन, युएई, इजिप्ट, हंगेरी, फिलिपिन्स, इन्डोनेसिया र टर्कीमा चिनिया यो खोप प्रयोगमा छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। अप्रिल 7 अर्थात् विश्व स्वास्थ्य दिवस। नेपालमा 60% केही न केही रोगबाट ग्रसित छन्। ग्यास्ट्रिक, मधुमेह, मुटु, क्यान्सर जस्ता बिरामीहरूको संख्या बढ्दै गएको छ। राज्यले ध्यान नपुर्याएको मानसिक रोगसँग जुझ्नेहरूको संख्या पनि बढ्दै गएको छ। गरिबी, चिन्ताका कारण मानसिक रोगको शिकार हुनेको संख्या बढेको स्वास्थ्य सम्बद्ध निकायहरूको तथ्याङ्क रहेको छ। यो पाटोका बिरामीहरूको अवस्था बाहिर आउन सकेको छैन। न त सरकारले नै न समाजले नै ध्यान दिन सकेको छ। एक रिपोर्ट। नेपालमा मानसिक रोग भन्ने बित्तिकै हेयको दृष्टिकोणले हेर्ने गरिन्छ। समाजबाटै बहिष्कार गर्ने गलत प्रवृत्ति पनि रहेको छ। स्वास्थ्य सम्बन्ध विभिन्न सङ्घ संस्थाहरूको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा मानसिक रोगीको संख्या 50 लाख आसपास रहेको छ। मानसिक रोगीसँग उनका आफन्तले पनि समाजमा भेदभावको सामना गर्नु परेको छ। यसको मुख्य कारण चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको आधारभूत जानकारी नै छैन। जनचेतनामा कमी भएको कारणले मान्छेले यसरी निराश हुनु, दिक्क मान्नु अथवा डराउनु चाहिँ कुनै रोगको लक्षण हो भनेर बुझेको अवस्था छैन र यो रोग भनेर नबुझिसकेपछि त्यसको लागि उपचारमा आउने बाटो छैन। भित्रभित्रै विकराल बनेको मानसिक स्वास्थ्यप्रति जिम्मेवार बन्ने निकाय वा व्यक्ति निकै कम छन्। कोरोना संक्रमण सुरु भए तानै मानसिक स्वास्थ्यका कारण नेपालमा करिब 2100 भन्दा बढीले आत्महत्या समेत गरे।
लकडाउनका कारण रोजगारी गुमाएका वा कोरोनाको विश्वव्यापी त्रासका कारण उत्पन्न भएको नैराश्यता, मानसिक सन्तास जस्ता कारणले धेरैले आत्महत्याको बाटो अपनाएको सामाजिक अभियन्ता बताउँछन्। अब यो यस्तो छ कि कोरोनाको बेलामा त अहिले विश्वभरि हेऱ्यो भने मानसिक स्वास्थ्य समस्याहरू अरू समयको भन्दा 2 गुणा बढी देखा पर्यो कि अहिले। र झन् अब मानसिक स्वास्थ्य त के भयो, नर्मल टाइममा त मान्छेको अब दुःख छ होइन, अब मानसिक समस्याहरू बढिरहेको हुन्छ र यसका धेरै कनेक्सनहरू छ क्या। यसका सामाजिक आर्थिक पक्षहरू, अरू शारीरिक रोगले पनि मानसिक रोग ल्याउनेहरू, इभन मानसिक रोगले पनि अरू खालको शारीरिक समस्याहरू ल्याउने देखिन्छ। मनोचिकित्सक तथा मनोविदका अनुसार धेरै मानसिक समस्या उपचार गरे ठीक हुने हुन्छन्, तर उपचार हुन्छ भन्ने सामान्य ज्ञानको अभावमा पनि समस्या बढ्ने गरेको छ। मानसिक स्वास्थ्यको समस्या जो कोहीलाई हुन सक्छ, लुकाएर नबसौँ, खुलेर कुरा गरौँ। किनकि खुलेर कुरा गरायौँ भने हामीले जसरी अरू रोगहरूलाई सामान्य हिसाबमा ठिक गर्न सक्छौँ, मानसिक स्वास्थ्यको समस्यालाई पनि त्यसरी नै सजिलै हामी ठिक गर्न सक्छौँ। कुनै पनि किसिमको मानसिक समस्या भएको महसुस भए त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज र पाटन अस्पतालको हेल्प डेस्कको हेल्पलाइनमा सम्पर्क गरेर आफ्नो समस्या समाधान गर्न सकिन्छ। तर सरकारको स्पष्ट नीति छैन। न्युज 24 का लागि क्यामेरामा विनोद बजगाईका साथ विवेक कोइरालाको रिपोर्ट। नेपालमा कोरोनाको नयाँ भाइरस फैलिँदो क्रममा रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। हाल विश्वभर 3 प्रकारका कोरोना अस्तित्वमा छन्। बेलायत, ब्राजिल र दक्षिण अफ्रिकामा देखिएका भाइरस बढी संक्रामक रहेको पाइएको छ। नेपालमा नमुना परीक्षणमा युके भेरिएन्टसँग मिल्दोजुल्दो भाइरस देखिएको महाशाखाले जनाएको छ। 6 हप्ताभित्र कोरोना संक्रमणको संख्या बढ्ने निश्चित भएकोले सावधान हुन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। त्यसमाथि विश्वमा देखिएका कोरोनाका 3वटै भेरिएन्ट भारतमा फैलिएको हुँदा नेपालमा पनि थप जोखिम पर्ने देखिएको छ। अर्थ मन्त्रालयले कोभिडबाट बढी प्रभावित क्षेत्रहरूलाई पुनरुत्थान गर्ने गरी बजेटको आकार बढाउने तयारी गरेको छ। अर्थ मन्त्रालयले कोरोनाका कारण समस्यामा परेका पर्यटन, होटल, ट्रेकिङ, साना मझौला उद्योग, कृषि र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरेको हो। अर्थतन्त्रलाई कोभिडभन्दा अगाडिको अवस्थामा फर्काउन अर्थले BBB को सिद्धान्तबाट बजेट निर्माण थालेको छ। एक रिपोर्ट। कोभिडको समस्या र असरलाई सम्बोधन गर्ने गरी बजेट ल्याउने तयारी भएपछि आर्थिक वर्ष 2078-79 को बजेट आकार चालु आर्थिक वर्षभन्दा ठूलो हुने भएको छ। अर्थले आगामी आर्थिक वर्षको बजेटमा कोभिडबाट प्रभावित क्षेत्रलाई राहत दिन पर्यटन, उद्योग, स्वास्थ्य, कृषि र शिक्षामा बजेटको सिलिङ बढाउन सम्बन्धित मन्त्रालयलाई भनेको छ। चालु आर्थिक वर्षको बजेट कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन, चालु खर्च 9 खर्ब 48 अर्ब 94 करोड, पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 91 करोड। राष्ट्रिय योजना आयोगले कोभिडको कारण अर्थतन्त्रमा परेको असरको कारण आगामी आर्थिक वर्ष 2078-79 को बजेट 17 खर्बको हाराहारीमा ल्याउन सकिने गरी सिलिङ तोकेको छ। कोभिडको कारण प्रभावित भएको अर्थतन्त्रलाई पुरानो अवस्थामा फर्काउने रणनीति अन्तर्गत अर्थ मन्त्रालयले BBB बिल्ड ब्याक बेटरका अवधारणाबाट बजेट ल्याउने तयारी गरेको हो। कोभिडसँग पनि कसरी बच्ने र कोभिडले पारेको क्षतिलाई कसरी न्यूनीकरण गर्ने र अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, बिल्ड ब्याक बेटर भन्छौँ हामी यसलाई। कोभिडभन्दा अगाडिको अवस्थामा कसरी पुर्याउने, अझ त्योभन्दा राम्रो अवस्थामा कसरी पुर्याउने, उद्योग क्षेत्रलाई कसरी पुर्याउने, वाणिज्य क्षेत्रलाई कसरी पुर्याउने, पर्यटनका क्षेत्रहरू विशेष गरेर होटल, ट्राभल टुरिज्मका कुराहरू, नागरिक उड्डयनको क्षेत्रमा कसरी हामीले त्यसलाई चाहिँ तुरुन्त भरण पोषण गर्ने। अर्थले BBB को अवधारणा अनुरूप कोभिडको महामारी भन्दा अगाडिको अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउन स्वदेशी उद्योग र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई कर तथा भन्सार छुट लगायतको सुविधा दिने तयारी गरेको छ। आगामी आर्थिक वर्ष 2078-79 को प्रारम्भिक तयारी। आगामी बजेट BBB को सिद्धान्तबाट आउने, बजेटको आकार सिलिङ बढाउने तयारी। बजेटमा कोरोनाबाट प्रभावित पर्यटन, उद्योग, हवाई र शिक्षालाई प्राथमिकता, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्राथमिकता र राहत। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने अर्थ मन्त्रालयको रणनीति। बजेटमा कोरोनाबाट प्रभावित राहत तथा प्रोत्साहनमूलक कार्यक्रम समावेश गरिनेछ। बजेट तयारीको चरण चलिरहेको छ। अहिले अर्थ मन्त्रालय र योजना आयोगले
सिलिङ जुन मन्त्रालयहरूलाई दिएको छ त्यो सिलिङमा रहेर सम्बन्धित मन्त्रालयहरूले आफ्ना बजेटहरू प्रस्ताव गरेर आफ्नो कार्यक्रमहरू चाहिँ LMBIS मा इन्ट्री गरेका छन् र त्यसैभित्र रहेर मोटो रूपमा अहिले नीतिगत रूपमा के गर्दा अगाडि बढ्दा ठिक हुन्छ, कस्ता कार्यक्रमहरू ल्याउँदा ठिक हुन्छ। अहिले एकातिर कोभिड नसकिएको अवस्था छ, अर्कोतिर कोभिडले मार पारेको अवस्था छ। अर्थ मन्त्रालयले आगामी बजेटमा अर्थतन्त्रलाई पुरानो लयमा फर्काउने गरी कार्यक्रम र योजना तर्जुमा गर्ने गरी विभिन्न मन्त्रालयहरूसँग छलफल गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। जब सरकार हेरफेर तथा चुनावको कुरा आउँछ नेताहरू बल्ल जनता सम्झन्छन् र गाउँ पुग्छन्। अहिले राजनीतिक दलका शीर्ष नेताहरू जिल्ला दौडाहामा छन्। मंगलबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा झापा पुग्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पश्चिम रुकुम पुगे। देउवाले झापा पुगेर सरकार कांग्रेसले नै बनाउने दाबी दोहोर्याए, तर सशस्त्र युद्ध सुरुवात गरेको भूमि रुकुम पुग्दा प्रचण्ड भने भावुक बने। उनले सँगै युद्ध लडेका साथी जो अहिले उनीसँग छैनन् तिनीहरूलाई सम्झँदै आफूले गल्ती गरेको भन्दै पछुताए। एक रिपोर्ट। एक समय थियो देश नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला वरिपरि हुन्थ्यो। जब उनी गृहनगर विराटनगर पुग्थे यो देशका बुद्धिजीवीदेखि लिएर सञ्चारकर्मीको ध्यान विराटनगरतिरै तानिन्थ्यो, किनभने केही नयाँ विचार र देशमा हुन लागेको केही महत्त्वपूर्ण घटनाको सङ्केत उनले त्यही दिन्थे, जसले गर्दा विराटनगरले कोइराला पुग्दा हरेक पटक देशलाई तरङ्गित गर्थ्यो। देश गणतन्त्रमा जाने तर्खर गर्दा कोइरालाले बेबी किङ शब्दको प्रयोग त्यही विराटनगरमा गरे। द्वन्द्वमा रहेको तत्कालीन विद्रोही माओवादी मूलधारको राजनीतिमा आउन लागेको सूचना पनि उनले त्यही दिए। गृहनगरसँगको प्रेम र गृहनगरलाई चर्चामा ल्याउने यो शैली अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सिक्न खोजिरहेका छन्। प्रचण्ड चितवन पुग्दा केही नयाँ कुरा ओकल्ने प्रयास गर्छन्, तर मङ्गलबार सशस्त्र युद्धको बीजारोपण भएको पश्चिम रुकुम पुग्दा उनी भावुक बने। सँगै युद्ध लडेका तर अहिले छोडेर हिँडेकाहरूलाई सम्झँदै आफ्नै भाग्यलाई धिकारे। 70 को चुनावमा ममाथि बम प्रहार गर्ने म केही सेकेन्डले मात्रै बचेको थिएँ। ती बम प्रहार गर्ने साथीहरूलाई मैले गृहमन्त्री बनाएँ। सायद मैले गल्ती गरेँ। संगठन जनतामा प्रभाव केही पनि नभएको मान्छेलाई लड स्थायी समितिमा राखेको ती टिकाउ माल साबित भयो। सायद मैले गल्ती गरेँ। रुकुमवासीहरू सामु उभिएर उनले निकै पश्चाताप गरे। हिजो जनयुद्धमा त्यत्रो त्याग गर्नेहरू कता कता पार्टीको नजरबाट अलि छुटेर जस्तो फटाफटा टाइपका मान्छेहरू चाहिँ हेडक्वार्टरलाई घेराउ गरे भने जस्तो जो देखियो, म त्यो आत्मालोचना पनि तपाईँसँग गर्न आएको। अब म त्यस्तो गर्दिनँ। बुधबार सल्यान पुगेका अध्यक्ष प्रचण्ड उही पीडा दोहोर्याए। उता कांग्रेस सभापति देउवा पनि जिल्ला घुम्न रुचाउने नेतामा पर्छन्। ज्योतिष शास्त्रमा खुबै विश्वास गर्ने देउवा हरेक महिना ज्योतिषीलाई भेटिरहन्छन्। कैलाली पुगेर आफूलाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको बताएर जगत हँसाए। 4 पटक यो देशको प्रधानमन्त्री बनिसकेका देउवा अहिले त्यही ज्योतिषीको भविष्यवाणी पूरा गर्न लागि परेका छन्। तर उनको लागि कुन चाहिँ ग्रह अनिष्ट ठाउँमा बसेको कुन्नी उनको सिंहदरबार जाने सुरसारको तालमेल नै मिल्न सकिरहेको छैन। सार्वको प्रधानमन्त्री हुँदैन नि, त्यसलाई संख्या चाहिन्छ। संख्या निश्चित रूपबाट सुनिश्चित हुनुपर्छ संख्या पनि। माधव कुमार नेपालले भने रौतहट त्यागेर कोटेश्वर रोजेको धेरै भइसक्यो, तर मधेस केन्द्रित दलका नेताहरू तराई नझरेको धेरै भइसक्यो। उनीहरू काठमाडौँमा नै मग्न छन् र कसरी हुन्छ सरकारमा जाने कसरतमा छन्।
एमनेस्टी इन्टरनेसनलले नेपालको सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेसनलले बुधबार सन् 2020-2021 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनका प्रदर्शनकारी तथा अधिकार कर्मीहरूमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताएको हो। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख गरिएको छ। नेपाल विशेष सेवा विधेयक संसदको माथिल्लो सदनले गत जेठमा अनुमोदन गरेपछि तल्लो सदनमा विचाराधीन अवस्थामा रहेको छ। सूचना तथा सञ्चार मन्त्रालयले पर्याप्त कानुनी सुरक्षा बिना नै अधिकारीहरूलाई व्यक्ति तथा संस्थामाथि निगरानी गर्ने, सूचना सङ्कलन र अभिलेख गर्ने गरी फराकिलो अधिकार दिने प्रावधान सहितको दूरसञ्चार सम्बन्धी विधेयक मस्यौदा तयार पारेको विषय पनि प्रतिवेदनमा उल्लेख गरेको छ। संसदको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठनको स्थलगत अध्ययन भ्रमण प्रतिवेदन 2077 पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले सभापति निरुदेवी पालको संयोजकत्वमा गरिएको स्थलगत अध्ययन भ्रमण प्रतिवेदन पारित गरेको हो। संगठनले असहाय र अभिभावकविहीन बालबालिकाको संरक्षणमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको, आफ्नो स्वामित्वमा रहेको स्रोत साधनको संरक्षण गर्न नसकेको, अख्तियारको दुरुपयोग गरेको लगायतका गुनासो आएपछि समितिले स्थलगत अध्ययन गरेको थियो। हाल नक्साल-स्थित बालमन्दिरमा 85 बालबालिका रहेका देशभर 10 बालगृह सञ्चालन भएका छन् भने ललितपुर, काभ्रे, दोलखा, कपिलवस्तु, म्याग्दी, मकवानपुर, गोर्खा र सर्लाहीमा गरी 378 बालबालिकाले आश्रय पाइरहेका छन्। देशका 76 जिल्लामा नेपाल बाल संगठनको सम्पत्ति रहेको तथा संगठनले भोगचलन गरिरहेको तर दर्ता श्रेष्ठता नभएका कारण अन्य सरकारी निकायहरूले प्रयोग गर्न खोजेको तथा प्रयोग गरिरहेको पनि प्रतिवेदनमा उल्लेख छ। स्थलगत भ्रमणमा देखिएका विषयवस्तु समावेश गरी तयार गरिएको नेपाल बाल संगठनको स्थलगत भ्रमण प्रतिवेदन 2077 माथि समितिको आजको बैठकमा छलफल भई परिमार्जन सहित सर्वसम्मतिले पारित भयो र उक्त प्रतिवेदनलाई आवश्यक कार्यान्वयनका लागि सम्बन्धित निकायहरूमा पठाउने निर्णय भयो। बाल संगठनभित्र विकृति बढेको भन्दै 2077 साउन 12 गतेको मन्त्री परिषदको निर्णयले संगठनको पुरानो कार्य समिति भङ्ग गरी विद्या उपाध्याय न्यौपानेको अध्यक्षतामा 7 सदस्यीय तदर्थ समिति गठन गरेको थियो। हामी निरन्तर न्युजमा छौं। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि बुधबार देशैभरि मतदान भएको छ। महासंघको केन्द्र, प्रदेश र शाखाको नयाँ कार्यसमिति छनौट गर्न बुधबार मतदान भएको हो। पहिलो पटक महासंघले प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नेतृत्व छान्न लागेको हो। अध्यक्ष पदका लागि विपुल पोखरेल, निर्मला शर्मा र गजेन्द्र बुढाथोकी हुनुहुन्छ। आगामी 3 वर्षीय कार्यसमितिका लागि हुन लागेको निर्वाचनमा केन्द्रका नेपाली कांग्रेस निकट नेपाल प्रेस युनियन र माओवादी केन्द्र निकट प्रेस सेन्टर, एमाले निकट प्रेस चौतारीको नेपाल खनाल पक्ष लगायतले पोखरेलको अध्यक्षतामा गठबन्धन बनाएका छन्। त्यसैगरी ओली निकट प्रेस चौतारीले तर्फबाट शर्माको नेतृत्वमा प्यानल बनाएको छ। केन्द्रको अध्यक्ष पदका लागि स्वतन्त्र रूपमा गजेन्द्र बुढाथोकीले उम्मेदवारी दिनुभएको हो। पत्रकार महासंघको इतिहासमा पहिलो पटक केन्द्रीय नेतृत्व चयनका लागि देशभरका पत्रकारहरूले प्रत्यक्ष मतदान गर्न पाएका हुन्। यसअघि जिल्ला, प्रदेश, प्रतिष्ठान, एसोसिएट लगायतबाट चुनिएर आएका समिति पार्षदले मात्रै केन्द्रीय नेतृत्व चयनका लागि मतदान गर्न पाउने व्यवस्था थियो। अब बिजनेस न्युज। 3 दिनसम्म लगातार बढेको शेयर बजारमा केही करेक्सन देखिएको छ। बुधबार नेप्से परिसूचक 2 अङ्कले घटेर 2671 बिन्दुमा कायम भएको छ। कारोबार रकम पनि घटेर 7 अर्ब 26 करोडमा सीमित भएको छ। कारोबारमा आएका 215 कम्पनीले 76,000 कारोबारबाट 1 करोड 65 लाख किता शेयर 7 अर्ब 26 करोड रुपैयाँमा किनबेच भएका छन्। बुधबार कारोबारमा आएका अधिकांश उपसमूह ओह्रालो लागेका छन्। सर्वाधिक उकालो लाग्ने उपसमूह मध्ये
होटल तथा पर्यटन उपसमूह 232 अङ्कले उकालो लागेको छ। माइक्रो फाइनान्स उपसमूह 107 अङ्कले उकालो लागेको छ। विकास बैंकको उपसमूह 40 अङ्कले उकालो लागेको छ भने बैंकिङ उपसमूह 5 अङ्कले उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा समूह 201 अङ्कले ओह्रालो लागेको छ भने जीवन बीमा उपसमूह 106 अङ्कले ओह्रालो लागेको छ। बुधबार 87 कम्पनीको मूल्य घटेको छ। 77 कम्पनीको मूल्य बढेको छ भने 15 कम्पनीको मूल्य स्थिर छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। बुधबार विश्व स्वास्थ्य दिवस मनाइरहँदा नेपालको जनस्वास्थ्य अवस्था भने नाजुक देखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार मानिस स्वस्थ हुनका लागि शारीरिक, मानसिक र सामाजिक तीनवटै पक्ष स्वस्थ हुनुपर्छ। तर नेपालको समग्र स्वास्थ्य स्थिति हेर्ने हो भने 60% मानिस रोगी भएको स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। एक रिपोर्ट। नेपालको संविधानले सबै नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँच भने पनि व्यवहारमा त्यस्तो देखिँदैन। एकातिर दीर्घ रोगीहरूको संख्या बढ्दो छ, अर्कोतिर उपचार पाउन शास्ति छ। विपन्न वर्गलाई उपचारमा सरकारी सहयोग दिने भने पनि त्यो व्यवहारमा अनुभूति गर्न सकिएको छैन। विश्व स्वास्थ्य संगठनले 10,000 नागरिकका लागि 5 जना चिकित्सक चाहिने मापदण्ड तोकेको छ। तर नेपालमा कति बिरामीलाई कतिजना चिकित्सक आवश्यक हो भन्ने नीति नै छैन। त्यस्तै मुटु, मृगौला, क्यान्सर लगायत 8 जटिल रोगका लागि 1 देखि 4 लाख आर्थिक सहयोग दिने भने पनि उक्त रोगको उपचारको लागि त्यो रकम अपर्याप्त छ। मानिसको जुन एउटा जीवनशैली जुन परिवर्तन हुँदै जाँदाखेरि चाहिँ र हाम्रो जुन खानपान छ त्यो खानपान पनि पहिलाको भन्दा एकदम धेरै, खास गरी चाहिँ अब बाहिर जुन एउटा तयारी खानाहरू हामीले भन्ने जङ्क फुड भन्ने गर्छौँ, त्यस्तो खानाहरू खाँदै जाँदाखेरि चाहिँ त्यसले पार्ने जुन एउटा शरीरमा प्रभावहरू छ त्यो दीर्घकालीन प्रभावहरू पर्ने गरेको पनि पाइन्छ। पछिल्लो समय मधुमेह, उच्च रक्तचापका बिरामी अधिकांश घरमा भेटिन्छन्। नेपालको कुल जनसङ्ख्याको 25% अर्थात् 75 लाख मुटु रोगी छन्। वर्षेनी मुटु रोगीको संख्या बढ्दै गएको छ। सुर्तीजन्य पदार्थको असर, वातावरणीय प्रदूषण, अत्याधिक मात्रामा विषादीको प्रयोग र आधुनिक किसिमको जीवनशैलीले प्रत्येक वर्ष 20,000 मानिसको क्यान्सर रोगका कारण मृत्यु हुन्छ। मृगौला रोगका वार्षिक करिब 3,000 बिरामी थपिने गरेका छन्। नागरिकलाई स्वस्थ बनाउन राज्यले स्वास्थ्य क्षेत्रमा लगानी अभिवृद्धि गर्ने एवं गुणस्तरीय, सहज, सुलभ स्वास्थ्य सेवामा समान पहुँच सुनिश्चित गर्न आवश्यक छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। अब अनुला महर्जनका साथमा फटाफट न्युज। पत्रकार महासंघमा नयाँ नेतृत्वका लागि आज मतदान सम्पन्न। पहिलो पटक प्रत्यक्ष निर्वाचन पद्धतिबाट महासंघमा नेतृत्व चयन हुने। चीनबाट अनुदानमा ल्याएको कोरोना भाइरस विरुद्धको खोप आजदेखि सर्वसाधारणलाई लगाइयो। 7 जिल्लाका 23वटा खोप केन्द्रबाट खोप दिइयो। नेपालको वायु प्रदूषण तत्काल सुधार नहुने वातावरण विभागको भनाई। देशभर लागेको डढेलो प्रदूषणको मुख्य कारक रहेको ठहर। गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्रका 2 जना मन्त्रीद्वारा राजीनामा। माओवादी बाहिरिए पनि संसदको अङ्कगणितमा मुख्यमन्त्री भने बहुमतमै। नेपालमा शान्तिपूर्ण प्रदर्शनमा सुरक्षा निकायबाट अत्यधिक बल प्रयोग भएको प्रतिवेदन सार्वजनिक। सरकारले व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख। निजामती प्रशासनलाई प्रभावकारी मोडलको रूपमा परिचित गराउनुपर्ने उपप्रधानमन्त्री पोखरेलको भनाई। पुरानो सोच र कार्यशैलीलाई परिवर्तन गर्नुपर्नेमा जोड। भीम रावलको संयोजकत्वमा नेपाल पक्षले बनायो सुदूरपश्चिम समानान्तर कमिटी। प्रदेशस्तरीय विस्तारित बैठकद्वारा 8 जिल्लामा कमिटी गठन। पछिल्लो 24 घण्टामा नेपालमा 339 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 74 जना संक्रमण मुक्त। राष्ट्रिय जनगणना 2078 का लागि तनहुमा 172 जना सुपेरिवेक्षक छनौट। जनगणनाका लागि तनहुमा 2346 जनाको निवेदन।
बेस्केट जात्रा नरोक्न सर्वोच्चको अन्तरिम आदेश। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले जात्रा रोक्ने निर्णय कार्यान्वयन नगर्न जिल्ला प्रशासन कार्यालयलाई आदेश। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 884 ग्राम सुनसहित एकजना पक्राउ। राइस कुकरमा हालेर ल्याए सुन, कम्पनीमै सुन फिट गरिएको हुन सक्ने अनुमान। म्याग्दीका 47 सामुदायिक वनमा आगलागी हुँदा करिब 1200 हेक्टर वन क्षेत्रमा क्षति। बहुमूल्य जडीबुटी, जङ्गली जनावर र वन पैदावार नष्ट। गैर कानुनी रूपमा कस्मेटिक सामान उत्पादन गर्ने एकजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ ढुङ्गे अड्डाका चेतन गोयल। पाल्पामा डढेलु नियन्त्रण र व्यवस्थापनमा प्रयोग हुने सामग्री जिल्लाका सुरक्षा निकायहरूलाई हस्तान्तरण। 3,35,000 बराबरको सामग्री सहयोग। पर्वतका 288 सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम सुरु। विद्यालयमा नै खाजा खान पाएपछि विद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्दो। उदयपुर स्थित गाईघाटको बाल मन्दिर माध्यमिक विद्यालय बनाउन भारतद्वारा 4 करोड 29 लाख सहयोग। सामुदायिक परियोजनाको रूपमा अघि बढाइने नेपाल स्थित भारतीय दूतावासको भनाई। गाउँमा पानी नहुँदा कुवा पँधेरोको पानी जोहो गर्न बाध्य तनहुँको भिमाद नगरपालिका 5 का 72 घरमा धारा जडान। घर घरमा धारा जडान भएपछि स्थानीयवासी हर्षित। स्थानीय बजारमा सुनको मूल्य बुधबार पनि बढ्यो। प्रति तोला 500 रुपैयाँले बढेर 88,000 रुपैयाँमा कारोबार। लगातार बढेको शेयर बजारमा ब्रेक। नेप्सेमा सामान्य गिरावट। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा भने सुधार। NBA क्लब लिगमा महिलातर्फ न्यू डायमन्ड र नेपाल पुलिस फाइनलमा। पुलिस र डायमन्ड बिहीबार उपाधिका लागि भिड्ने। दक्षिण अफ्रिका विरुद्ध अघिल्लो खेलमा 193 रन बनाएका फकर जमानले फेरि बनाए शतक। 104 बलमा 3 छक्का र 9 चौका प्रहार। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिनमा 4000 भन्दा बढीको मृत्यु। स्वास्थ्य सङ्कट निम्त्याउनुमा राष्ट्रपति जायर बोल्सोनारो जिम्मेवार भएको आरोप। इथियोपियाको अफार र सोमाली प्रान्तमा हिंसा भड्किँदै गत शुक्रबारदेखि भएको झडपमा 100 भन्दा बढीको मृत्यु। र दक्षिण एसियामा कोरोना संक्रमण दर तीव्र। भारतमा एकै दिन 1,15,000 बढी संक्रमित। अब एउटा रोचक प्रसङ्ग। अमेरिकी वैज्ञानिकहरूले भ्यागुताको कोशिकाबाट जैविक रोबोट बनाएका छन्। यो पानीमा पौडिने मात्र होइन, आफ्नो कलपुर्जा पनि बदल्न सक्छ। यो रोबोट जेनोबोट्स बायोलोजिकल रोबोटको अपडेटेड भर्सन पनि हो, जसको पछिल्लो वर्ष अनावरण गरिएको थियो। यो जिउँदो रोबोटलाई टुफ्टस युनिभर्सिटी तथा वर्मोन्ट युनिभर्सिटीका वैज्ञानिकले भ्यागुताको कोशिकाबाट तयार गरेका हुन्। यो सानो रोबोटले कैयौं काम एकसाथ गर्न सक्छ। यो आफै चल्न सक्छ भने आफ्ना रोबोट साथीहरूसँग मिलेर सैनिक जसरी कुनै कामको परिणाम निकाल्न सक्छ। यस नयाँ रोबोटमा कैयौं नयाँ प्रविधि जोडिएका छन्। यसले कैयौं एकल कोशिकाहरूलाई जोडेर आफ्नो शरीर समेत बनाउन सक्छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आगामी जनगणनामा भारत अतिक्रमित क्षेत्रमा हुने या नहुने अझै अन्यल। सुरक्षा दिए गणना गर्ने तथ्याङ्क विभागको तयारी। सुरक्षाबारे गृहको जवाफ अस्पष्ट। नेपालमा कोरोनाको नयाँ भाइरस फैलदो क्रममा रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाई। 6 साताभित्र संक्रमितको संख्या बढ्न सक्ने चेतावनी। आज विश्व स्वास्थ्य दिवस। नेपालको स्वास्थ्य अवस्था नाजुक। समग्र अवस्थामा 60% नेपाली कुनै न कुनै रोगबाट प्रभावित। चुनावको कुरा आउन थालेपछि नेताहरू जिल्ला दौडाहामा सक्रिय। प्रचण्ड रुकुम पुगेर भावुक बन्दा। देउवाले सरकारको नेतृत्व गर्ने दाबी झापामा पनि दोहोर्याए। र सरकारले थाल्यो आर्थिक वर्ष 2078-79 को बजेट तयारी। कोभिड-19बाट प्रभावित क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिने।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी केन्द्र किन अलमलमा परेको होला? डराएर होला भन्नेले तालीमा र डराएर होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।